यो एडिबिएल 4th एन्ड 5th नै भनौँ। यसमा फर्स्ट पेपरमा रहेको छ फर्स्ट पेपरको यो 5 नम्बरमा रहेको छ। अर्थशास्त्रको परिभाषा, माग, पूर्ति, उत्पादन, उपभोग तथा बचतको सिद्धान्त, जनसङ्ख्या, लगानी, राष्ट्रिय आम्दानी, विप्रेषण, मुद्रास्फीति, वित्त तथा मौद्रिक नीति, वैदेशिक व्यापार, सङ्घीय बजेट, आर्थिक उदारीकरण र विश्वव्यापीकरण सम्बन्धी सामान्य जानकारी भनेर चाहिँ रहेको छ। यसबाट पनि तपाईँलाई क्वेसन चाहिँ अब फिक्स नै आउने कुरा छ। दुईवटा क्वेसन चाहिँ नि आउँछ यसबाट। यो 5बाट चाहिँ हामीलाई कतिवटा क्वेसन आउने रहेछ त भन्दाखेरि 2टा प्रश्नहरू चाहिँ आउने रहेछ भनेर चाहिँ यो बुझ्नु पर्यो। हामीले पढ्दाखेरि जहिले पनि सिलेबस वाइजमै चाहिँ पढ्नुपर्ने हुन्छ होइन। त्यसै अन्तर्गत चाहिँ अब आज हामी फर्स्टमा चाहिँ अर्थशास्त्रको परिभाषाबाट चाहिँ सुरु गर्न गइरहेका छौँ। फर्स्ट पेपरको 5 नम्बरमा रहेको छ होइन, डेफिनेसन अफ इकोनोमिक्स। डेफिनेसन अफ इकोनोमिक्स, अर्थशास्त्रको परिभाषा भनेर चाहिँ सोधेको छ। अब सबैभन्दा सुरुमा यसबाट आउन सक्ने सम्भावित पोसिबल क्वेसनहरू के हुन सक्छन् त भनेर चाहिँ अब हामी लेख्छौँ। यसबाट चाहिँ तपाईँलाई 10 नम्बरको क्वेसन पनि आउन सक्छ, 5 नम्बरको क्वेसन पनि आउन सक्छ होइन। अब अर्थशास्त्रको धन सम्बन्धी परिभाषा लेख्नुहोस् भनेर आउन सक्छ। धन सम्बन्धी परिभाषा लेख्नुहोस् भनेर यो आयो भने 5 नम्बरमा आउन सक्छ। अहिले हामी पढ्न गइरहेको छौँ। सबैभन्दा सुरुमा चाहिँ अब हामी क्वेसनहरू कस्तो आउन सक्छन् भनेर, त्यस्तै गरेर अर्थशास्त्रको वेलफेयर, कल्याण सम्बन्धी भनौँ न, वेलफेयर सम्बन्धी डिफिनेसन होइन, कल्याण सम्बन्धी परिभाषा लेख्नुहोस्, यो पनि आउन सक्छ। अथवा यसैलाई नै अर्थशास्त्रमा मार्सलले दिएको परिभाषा लेख्नुहोस् भनेर पनि आउन सक्छ। त्यस्तै गरेर अर्थशास्त्रको स्कार्सिटी, चोइस अफ स्कार्सिटी सम्बन्धीको परिभाषा लेख्नुहोस् भनेर चाहिँ आउन सक्छ। स्कार्सिटी अफ रिसोर्सेस भन्ने जुन लियोनन रबिन्सले दिएको परिभाषा हो त्यो पनि लेख्नुहोस् भनेर आउन सक्छ 5 नम्बरमा। र अर्को नम्बरमा चाहिँ नि अर्थशास्त्रको परिभाषा, आलोचनात्मक परिभाषा भनौँ न यसलाई, परिभाषा मात्रै नभएर अर्थशास्त्रको आलोचनात्मक परिभाषा लेख्नुहोस् भनेर आलोचनात्मक परिभाषा लेख्नुहोस् भनेर आउन सक्छ। यो आयो भने चाहिँ तपाईँलाई 10 नम्बरमा आउन सक्छ, किनकि यसमा चाहिँ सुरुमा चाहिँ अब धन सम्बन्धी परिभाषा जुन अहिले हामी पढ्न गइरहेछौँ के हो भनेर, त्यस पछाडि कल्याण सम्बन्धी होइन, वेलफेयर सम्बन्धी डेफिनेसन, त्यस पछाडि अर्थ यो चोइस अफ स्कार्सिटी, दुर्लभ साधन र साध्यबीजको परिभाषा, अथवा यसलाई रबिन्सको परिभाषा लेख्नुहोस् भनेर 5 नम्बरमा यो 1 नम्बरको, 2 नम्बर र 3 नम्बरसम्म चाहिँ 5 नम्बरको नै भयो। र अर्को चाहिँ अर्थशास्त्रको आलोचनात्मक परिभाषा लेख्नुहोस् र कुन परिभाषा चाहिँ तपाईँलाई ठिक लाग्छ र किन भनेर पनि आउन सक्छ। अब हामी यसरी यी क्वेसनहरू यसरी आउने रहेछन् भन्ने थाहा पाइसके पछाडि सुरुमा चाहिँ अब डेफिनेसन अफ इकोनोमिक्सपट्टि जाउँ। इकोनोमिक्सको डेफिनेसन चाहिँ कुनै एउटा पर्टिकुलर व्यक्ति पर्टिकुलर टाइमको लागि होइन भइरहने हुँदैन। इकोनोमिक्स भनेको पनि एउटा ह्युमन साइन्स, सोसल साइन्स हो। खासमा अब अर्थशास्त्र भन्ने बित्तिकै धनसँग सम्बन्धित हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ। मलाई लाग्छ तपाईँहरूले 11-12मा पनि यो पढिसक्नु भएको विषय हो होइन।
तर त्यहाँभन्दा यहाँ अलिकति फरक हुनसक्छ, किनकि यो लोकसेवाको एक्जाम हो। लोकसेवाको एक्जाममा चाहिँ त्यहाँ अब अलिक लामो पढेको हुनसक्छ। यसमा चाहिँ सबै कुराहरू मिसाएर लेख्नुपर्ने हुनसक्छ होइन। भन्दा अगाडि यो चाहिँ ग्रिक वर्डबाट साकार गरिएको इकोनोमिक्स भन्ने शब्द जुन छ त्यसलाई चाहिँ OIKON योबाट साकार गरिएको हो होइन। OIKON ओम्पोनोमस, जसको अर्थ चाहिँ हुन्छ होइन होम म्यानेजमेन्ट, घरबार व्यवस्थापन होइन, होम म्यानेजमेन्ट भन्ने हुन्छ। यो भनेको सामान्य परिभाषा भयो। अब अर्थशास्त्रको परिभाषामा हामीले जम्मै पढ्नुपर्ने 3वटा परिभाषा छ। यो हामीले गरिसके पछाडि फर्स्ट नम्बरमा हामी पढ्छौँ वेल्थ डेफिनेसन। यो गिभन बाई एडम स्मिथ भन्नुहोस् होइन। त्यस पछाडि दोस्रो नम्बरमा हामी पढ्छौँ वेलफेयर डेफिनेसन अफ इकोनोमिक्स। अनि थर्ड नम्बरमा हामी पढ्छौँ होइन स्कार्सिटी डेफिनेसन अफ इकोनोमिक्स। यो चाहिँ रबिन्सले दिएको भयो। वेलफेयर डेफिनेसन चाहिँ अल्फ्रेड मार्सलले र वेल्थ डेफिनेसन चाहिँ एडम स्मिथले चाहिँ दिएको हो। अब यिनीहरूको बारेमा हामीले यसलाई पनि मेटाउँ, यहाँ लेख्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ अब हामीले पढ्न गइरहेछौँ वेल्थ डेफिनेसन। वेल्थ डेफिनेसन अफ इकोनोमिक्स। अर्थशास्त्र सम्बन्धी धनको परिभाषा लेख्नुहोस् भनेर 5 नम्बरमा आयो भने यो हामीले लेख्नुपर्ने हुन्छ होइन। अब यो चाहिँ कसले दिएका हुन् त भन्दाखेरि एडम स्मिथले। उसलाई के भनिन्छ त फादर अफ इकोनोमिक्स पनि भनिन्छ, अर्थशास्त्रका पिता पनि भनिन्छ एडम स्मिथलाई। अब उनले चाहिँ के गरेका थिए भन्दाखेरि सन् 1776 होइन, यो पनि लेख्नै पर्ने हुन्छ होइन। सन् 1776 एडम स्मिथ भन्ने एकजना स्कटिस इकोनोमिस्ट हुन् होइन, जसलाई फादर अफ इकोनोमिक्स पनि भनिन्छ, किनकि त्योभन्दा अगाडि अर्थशास्त्रको परिभाषा कसैले पनि दिएका थिएनन्। र फर द फर्स्ट टाइम एडम स्मिथले इकोनोमिक्स भनेको यो हो, यसले चाहिँ यस्तो काम गर्छ भने अब के हो त भने अहिले हामी तल पढ्न गइरहेछौँ, त्यसो भनेको हुनाले उनलाई चाहिँ फादर अफ इकोनोमिक्स अथवा अर्थशास्त्रका पिता पनि भनिन्छ भनेर चाहिँ यो बुझ्यो। बुझेपछि अर्थशास्त्रको परिभाषा चाहिँ उनले केमा चाहिँ दिए भन्दाखेरि सन् 1776 एउटा बुक चाहिँ उनले पब्लिस गरेका थिए, एन इन्क्वायरी इन्टु द नेसन एन्ड कजेस अफ वेल्थ अफ नेसन भन्ने। बुझ्नुभयो त? एन इन्क्वायरी इन्टु द नेसन होइन, इन्टु द नेचर, नेसन एन्ड नेचर है, इन्टु द नेचर एन्ड कजेस अफ, इन्टु द NATURA नेचर एन्ड कजेस अफ वेल्थ अफ नेसन मा उनले चाहिँ अब इकोनोमिक्सलाई कसरी परिभाषित गरेछ भन्दाखेरि अब उनले दिएको परिभाषा इकोनोमिक्स इज द साइन्स अफ वेल्थ। अर्थशास्त्र चाहिँ एउटा धनको विज्ञान हो भनेर सन् 1776 एडम स्मिथले, जसलाई अर्थशास्त्रका पिता पनि भनिन्छ, उनले चाहिँ अर्थशास्त्र एउटा धनको विज्ञान हो भनेर परिभाषित गरे। बुझ्नुभयो त? अब अर्थशास्त्र धनको विज्ञान हो भने उनको परिभाषामा रहेका के फिचरहरू रहेका छन् त भन्दाखेरि एडम स्मिथले दिएको धन सम्बन्धीको परिभाषामा निम्नलिखित फिचरहरू रहेका छन्, निम्नलिखित विशेषताहरू रहेका छन् भनेर अब हामीले यहाँ
फिचर लेख्ने, फिचर्स अफ वेल्थ डिफिनेसन। अर्थशास्त्र सम्बन्धी धनको परिभाषा कसले दिएका रहेछन् त? एडम स्मिथले दिएका रहेछन्। कहिले त? सन् 1776 मा। त्योभन्दा अगाडि अर्थशास्त्र सम्बन्धी कुनै पनि परिभाषा आएको थियो त? आएको थिएन। नआएको हुनाले अर्थशास्त्रका पिता भनेर एडम स्मिथलाई भनिन्छ। उनले चाहिँ इकोनोमिक्स इज अ साइन्स अफ वेल्थ होइन भनेर परिभाषित गरेका थिए। जस्ट अब उनको परिभाषामा के कुरा के को आधारमा रहेर चाहिँ अर्थशास्त्रलाई एउटा धनको विज्ञान भने त भनेर हामीले बुझ्नुपर्छ होइन। फर्स्टमा अब इकोनोमिक्स इज द स्टडी अफ वेल्थ ओन्ली भनेर चाहिँ उनले भनेका थिए। स्टडी अफ वेल्थ ओन्ली। अर्थशास्त्र भनेको चाहिँ धनको मात्र अध्ययन गर्ने शास्त्र हो। यसले अन्य सेक्टरहरू हेर्दैन, ओन्ली धनलाई मात्र यसले प्रायोरिटी दिन्छ भनेर 1 नम्बरको फिचरमा त्यो लेख्न सक्यो हामीले। त्यस्तै गरेर इट स्टडिज ओन्ली मेटेरियल गुड्स, ओन्ली ट्यान्जिबल गुड्स भन्नुहोस् होइन, ओन्ली भिजिबल गुड्स भन्नुहोस् न, अथवा स्टडिज ओन्ली VISI भेजिबल अथवा ट्यान्जिबल भन्नुभयो नि हुन्छ। ट्यान्जिबल गुड्स। अर्थशास्त्रले चाहिने जति पनि भौतिक रूपमा देखिने चिजबिज वस्तुहरू छन् तिनीहरूको मात्र अध्ययन गर्दछ। अभौतिक वस्तुहरू चाहिँ जस्तै डाक्टरको सेवा भयो होइन, अनि वकिलले गर्ने दिने सेवाहरू भयो, टिचरले चाहिँ पढाउने सेवाहरू, यी कुरा चाहिँ जुन इन्ट्यान्जिबल हुन्छन् यी चाहिँ देखिँदैन भनेर चाहिँ त्यो दोस्रो नम्बरको फिचर रहेको छ। अब तेस्रो नम्बरमा चाहिँ के छ त भन्दाखेरि ओन्ली इकोनोमिक म्यानलाई चाहिँ प्रायोरिटी दिएका छन् एडम स्मिथले। एडम स्मिथले आफ्नो अर्थशास्त्रको परिभाषामा प्रायोरिटी चाहिँ केलाई दिएका छन्? PRIORITY, प्रायोरिटी टु ओन्ली कसलाई दिएका छन् त भन्दाखेरि इकोनोमिक म्यान, आर्थिक मानवलाई भन्नुहोस् न, आर्थिक इकोनोमिक म्यान। यस्तो मान्छेलाई मात्र एडम स्मिथले आफ्नो परिभाषामा समेटेका छन् कि जसले धनसँग सम्बन्धित मात्रै होस्। त्यो धन पनि कस्तो होस् त भन्दाखेरि भिजिबल रूपमा होइन, देख्न सकिने धनको पछाडि मात्र लागिरहोस्। तर समाजमा त खालि सबै मान्छेहरूको चाहना धन कमाउनु मात्रै त हुँदैन नि, हुन्छ त कोही अनेकौँ सेवामा पनि लागिरहेका हुन्छन्, समर्पित भइरहेका हुन्छन्। उनले चाहिँ एउटा इकोनोमी भनेको आर्थिक मानवको परिकल्पना गरेका छन् होइन। धनलाई मात्र ध्यान दिने मान्छे पनि त अहिलेको संसारमा त भेटिँदैन नि त। तर त्यति बेला त त्यस्तो थियो होला सायद होइन। त्यस कारणले उनको परिभाषामा चाहिँ होइन र केही कुरा गर्न सक्यो भन्ने होइन। अथवा अर्को फिचर चाहिँ के हुनसक्छ त भन्दाखेरि चेन्ज इन वेल्थ भयो भने चाहिँ होइन, चेन्ज इन वेल्थ इज के हो त? इकोनोमिक डेभलपमेन्ट। ल एडम स्मिथको परिभाषामा रहेका चेन्ज इन वेल्थ इज इकोनोमिक डेभलपमेन्ट भनेको हो यदि कुनै पनि आर्थिक मानवको कल्पना गरिएको छ त्यो मानवले चाहिँ नि गर्ने क्रियाकलापमा यदि परिवर्तन आउँछ भने त्यसैलाई चाहिँ नि के भन्न सकिन्छ त भन्दाखेरि आर्थिक विकास हो भन्न सकिन्छ भनेर एडम स्मिथले आफ्नो परिभाषामा स्टडी अफ वेल्थ ओन्ली, अर्थशास्त्रले मात्र के गर्छ त भन्दाखेरि धनको मात्र अध्ययन गर्दछ। अनि यसले ओन्ली ट्यान्जिबल अथवा मेटेरियलिस्टिक भन्नुहोस् न, भौतिक वस्तुहरूको मात्र स्टडी गर्छ। यसले चाहिँ मानव कस्तो मानवलाई त? जसले पैसा कमाउन मात्रै प्रेरित हुने, पैसा कमाउनलाई मात्रै प्रोत्साहित हुने मानवको परिकल्पना गरेको छ। र यदि त्यो पैसा कमाउन प्रेरित हुने मान्छेले कुनै पनि काममा चाहिँ परिवर्तन ल्यायो, उसले आफ्नो गरेको एक्टिभिटिजमा परिवर्तन भयो र वेल्थमा परिवर्तन भयो भने त्यो भनेको नै इकोनोमिक डेभलपमेन्ट हो भनेर एडम स्मिथले चाहिँ नि सन् 1776 मा आफ्नो बुक एन इन्क्वायरी इन्टु द नेचर एन्ड कजेस अफ वेल्थ अफ नेसन भन्ने बुक प्रकाशित गरेर यसरी धन सम्बन्धी परिभाषा दिएका थिए। अब तपाईँ हामीलाई चाहिँ नि आलोचनात्मक परिभाषा लेख्नुहोस् भनेर 10 नम्बरमा आयो भने उनको यो परिभाषाको क्रिटिसिजम पनि लेख्नुपर्ने हुन्छ होइन। के आलोचनाहरू गरिएको थियो त भनेर अब उनको परिभाषाको चाहिँ आलोचना गरिएको छ। अब टु मच
अत्याधिक मात्रामा एडम स्मिथले केलाई चाहिँ प्रायोरिटी दिए त उनको परिभाषा भन्दाखेरि टु मच होइन इम्पोर्टेन्ट टु वेल्थ ओन्ली उहाँ भन्नु पर्यो। इम्पोर्टेन्ट टु वेल्थ ओन्ली, धनलाई मात्र अनावश्यक रूपमा धेरैभन्दा धेरै चाहिँ के गरेको छ त अन्य कुराहरूलाई साइड लगाएर धनदेखि बाहेक होइन अरू केही पनि अर्थशास्त्र चाहिँ अध्ययन गर्दैन, ओन्ली धनको लागि मात्रै भनेर उनले गरेका नि त। तर रियल वर्डमा क्रिटिसिजम भनेको के हो भने आफ्नो तर्क, उसले त्यस्तो भन्यो भने त्यससँग सम्बन्धित अब आफूले लेख्नु पर्यो नि त के कारणले चाहिँ एडम स्मिथले दिएको परिभाषा चाहिँ गलत छ त भन्दाखेरि वेल्थलाई मात्रै उनले प्रायोरिटी दिए, तर मानिसले समाजले कुनै पनि राष्ट्रले राज्यले खालि धनसँग मात्र नभइकन कल्याणसँग सम्बन्धी पनि काम गरिरहेको हुन्छ। कल्याणसँग सम्बन्धी पनि यसले चाहिँ अध्ययन गर्दछ, किनकि कल्याणकारी मानवको पनि के गर्न सकिन्छ त भन्दाखेरि समाजमा परिकल्पना गर्न सकिन्छ भन्ने कुरामा यसमा लेख्नु पर्यो। अनि त्यस्तै गरेर मेटेरियलिस्टिक थिङ्स ओन्ली छ नि त, भौतिक साधन अथवा भौतिक वस्तुहरूलाई मात्र उनले प्रायोरिटी दिएका छन्। तर डाक्टरको सेवा, वकिलको सेवा, शिक्षकको सेवा भयो, घरमा आमाहरूले दिदीहरूले होइन गर्नुपर्ने घरायसी सेवाहरू यी त इन्भिजिबल भयो नि त, देखिएन नि त। यी सेवाहरूलाई चाहिँ नेग्लेक्ट गरेको छ। नेग्लिजेन्स अफ अनमेटेरियलिस्टिक थिङ्स भन्नुभए पनि हुन्छ, अथवा नेपालीमै तपाईँले भौतिक साधन र भौतिक वस्तुलाई मात्र प्राथमिकता दिएको भनेर लेख्नुभए पनि हुन्छ। अब अर्को नम्बरमा जाउँ होइन, हामी क्रिटिसिजम गरिरहेका छौँ होइन। अब मेन्स वेलफेयर इज के हुन्छ त भन्दाखेरि नेग्लेक्टेड गरेको छ। नेग्लेक्टेड टु ह्युमन वेलफेयर भन्नु, मानवको जुन कल्याणको कुरा छ त्यसलाई चाहिँ यहाँ के गरेको छ त नेग्लेक्ट गरेको छ, व्यवस्था गरिएको छ। खालि मान्छे चाहिँ सधैँ सधैँ पैसाकै खातिर मात्रै कुदिरहेको हुँदैन, उसले चाहिँ नि समाजमा रहिसके पछाडि अनेकौँ विभिन्न क्रियाकलापहरूबाट पनि उसले आर्थिक लाभ चाहिँ के गरिरहेको हुन्छ त भन्दा प्राप्त गरिरहेको हुन्छ। ह्युमन वेलफेयर भनेपछि मानवको जुन कल्याणसँग सम्बन्धित कुराहरू भयो होइन, यसले चाहिँ यो गरिरहेको हुन्छ भन्ने कुरामा बुझ्नु पर्यो। अनि यो वेल्थ अफ डेफिनेसनकै अर्को क्रिटिसिजम चाहिँ के हो त भन्दाखेरि नट फोकस अन, केलाई अब उनले फोकस गरेनन् त भन्दाखेरि इकोनोमिक, नट फोकस अन सिरियस इकोनोमिक सब्जेक्ट। अर्थतन्त्रमा भएका आर्थिक अरू सब्जेक्टहरू, अरू सब्जेक्ट म्याटरहरू जति पनि छन्, जस्तै इन्फ्लेसन छ, इम्प्लोइमेन्ट भयो, अनइम्प्लोइमेन्ट छ, पोभर्टी भयो होइन, यस्ता यस्ता नै प्रोडक्सन छ, कन्जम्सन छ होइन, त्यो नभएर उनले चाहिँ खालि के धनसँग सम्बन्धित मात्रै रहेर परिभाषित गरेको हुनाले यो पनि भएन, मलाई यसरी क्रिटिसिजम गर्न सक्यो। यो धन सम्बन्धी परिभाषा यति नै भयो। अब यो भनेको एडम स्मिथले 17औं शताब्दीमा इकोनोमिक्सको परिभाषा गर्दाखेरिको हो। अब त्यस पछाडि वेलफेयर डेफिनेसन अफ इकोनोमिक्स मा हामी चाहिँ पढ्नुपर्ने हुन्छ। यो वेलफेयर डेफिनेसन चाहिँ अल्फ्रेड मार्शल चाहिँ को हुन् त भन्दाखेरि चाहिँ ब्रिटिस इकोनोमिस्ट हुन् होइन, ब्रिटिस इकोनोमिस्ट। उनले चाहिँ यो वेलफेयर सम्बन्धी अथवा कल्याण सम्बन्धी परिभाषा चाहिँ कहिले दिए त भन्दाखेरि 18th सेन्चुरीमा दिए, 18औं शताब्दीमा। के कारण दिए त भन्दाखेरि जब एडम स्मिथले धन सम्बन्धीको परिभाषा ल्याएका थिए, त्यो परिभाषामा माथि हामीले क्रिटिसिजम गरे अनुसार जुन माथि हामीले क्रिटिसिजम गरेका छौँ त्यो सबै अल्फ्रेड मार्शलले
एडम स्मिथको परिभाषामाथि क्रिटिसिजम गर्दै आफ्नो चाहिँ नै पुस्तक के हो त भन्दाखेरि प्रकाशित गरे, जसलाई प्रिन्सिपल्स अफ इकोनोमिक्स भनिन्छ। प्रिन्सिपल्स अफ इकोनोमिक्स चाहिँ एउटा पुस्तक प्रकाशित गरे। यो पुस्तक चाहिँ अल्फ्रेड मार्सलले कहिले प्रकाशित गरे त भन्दाखेरि 1990मा चाहिँ प्रकाशित गरेका थिए। र एडम स्मिथको परिभाषा चाहिँ धेरै कुराहरू चाहिँ रहेका छन्। उनले चाहिँ खालि भौतिक वस्तुलाई मात्रै प्रायोरिटी दिने र धनलाई मात्रै अध्ययन गर्ने शास्त्र चाहिँ अर्थशास्त्र हो भनेका छन्। तर त्यसो नभएर इकोनोमिक्स इज द स्टडी अफ अर्डिनरी बिजनेस अफ लाइफ भनेर चाहिँ अब के गरे त भन्दाखेरि इकोनोमिक्स इज द स्टडी अफ हैन अर्डिनरी बिजनेस लाइफ, हैन स्टडी अफ एन अर्डिनरी बिजनेस इन्डिभिजुअल, हैन कुनै एउटा व्यक्तिको पनि हुनसक्छ, हैन अर्डिनरी बिजनेस अफ लाइफ। यो चाहिँ अल्फ्रेड मार्सलले दिएको यो परिभाषा चाहिँ भेरी इम्पोर्टेन्ट रहन सक्छ र यो एक्जाममा आउन पनि सक्छ। आएको खण्डमा तपाईँहरूले यसरी इङ्ग्लिसमै दिएकोलाई यसरी सर्ट लेख्न सक्नुभयो भने त झनै राम्रो पनि हुन्छ, किनकि यो भनेको ब्रिटिस इकोनोमिक्स भएको हुनाले अब उनले नेपालीमा लेख्ने त कुरा भएन, हैन। अब यसको नेपालीमा नै अहिले म भनिदिउँला, हैन। जसले चाहिँ के गर्छ त यो वेलफेयर डेफिनेसन चाहिँ हामीलाई अल्फ्रेड मार्सलले दिएका थिए भनेर हामी लेखिसक्यो। अब उनले दिएको इकोनोमिक्सको परिभाषा कस्तो थियो त भन्दाखेरि इकोनोमिक्स इज द स्टडी अफ एन अर्डिनरी बिजनेस लाइफ, हैन सामान्य एउटा व्यावसायिक मान्छे, हैन को लाइफको बारेमा, समाजमा रहेको जुन मान्छेको लाइफको बारेमा चाहिँ उनले भनेका छन्। जसले चाहिँ इट एक्जामिन्स, यसले चाहिँ के गर्छ त भन्दाखेरि इट एक्जामाइन्स अथवा यसले चाहिँ इन्भेस्टिगेट्स भन्नुभए पनि हुन्छ द पार्ट अफ इन्डिभिजुअल्स, त्यस्तो एउटा व्यक्तिको अथवा समाजको एक्सनलाई चाहिँ यसले एक्जामाइन्स गर्छ जुन चाहिँ विच इज मोस्ट क्लोजली कनेक्टेड विथ द अटेन्डमेन्ट एन्ड विथ युज अफ मेटेरियल रिक्विजिट्स अफ वेलबिङ भनेर चाहिँ अल्फ्रेड मार्सलले अर्थशास्त्रको परिभाषा यसरी गरेका छन्। अब यसलाई नेपालीमा तपाईँले लेख्नुहुन्छ भने अर्थशास्त्र भनेको सामान्य मानिसको व्यावसायिक जीवनमा, हैन सामान्य मानिसको व्यावसायिक जीवनमा अध्ययन गर्ने शास्त्र हो। यसमा मानिसले कसरी आम्दानी गर्छ र त्यो आम्दानीलाई कसरी खर्च गर्छ भनेर बताउने शास्त्रलाई नै अर्थशास्त्र भनिन्छ। यसमा भौतिक साधनहरू, हैन भौतिक साधन र साध्य बीच सम्बन्धको रूपमा मानिसले कसरी आम्दानी गर्छ र त्यो प्राप्त गरेको आम्दानीलाई कसरी खर्च गर्छ, कुन भागमा कुन सेक्टरमा चाहिँ खर्च गर्छ भनेर उनले चाहिँ दिएको परिभाषा यो हो। तपाईँले सक्नुहुन्छ भने यो इङ्ग्लिसमा लेख्नु भए पनि हुन्छ, नभएदेखि नेपालीमा अघि मैले भने जस्तै त्यसरी लेख्नु भए पनि हुन्छ। अब अल्फ्रेड मार्सलले दिएको यो परिभाषा चाहिँ मैले भनिसकेँ, हैन सामान्य व्यावसायिक मानिसको जीवनमा, हैन अध्ययन गर्ने शास्त्र हो, हैन जसले यसमा चाहिँ मानिसले कसरी इन्कम गर्छ, हाउ अ म्यान गेन्स द इन्कम, हैन र एलोकेटेड इन द डिफ्रेन्ट एक्सपेन्डिचर सेक्टर्स भनेर चाहिँ अल्फ्रेड मार्सलले भनेको छ नि त आफूले आम्दानी कसरी प्राप्त गर्छ र त्यो प्राप्त गरेको आम्दानीलाई उसले कसरी कहाँ खर्च गर्छ भनेर त्यसको बारेमा बताएको छ भनेर अल्फ्रेड मार्सलले यो परिभाषा दिएका छन्। अब मेन फिचरहरू के हुन् त? हामीले यो परिभाषा मात्रै लेखेर त 5 नम्बर त आउँदैन, फिचर पनि लेख्नुपर्ने हुन्छ, हैन भन्दाखेरि अब मेन फिचरमा चाहिँ इकोनोमिक्स इज द साइन्स अफ मेटेरियलिस्टिक वेल्थ भनेर चाहिँ भन्नु पर्यो। साइन्स अफ MATERILISTIC अर्थशास्त्र भनेको चाहिँ भौतिक साधनहरूको, हैन अध्ययन गर्ने साइन्स हो, विज्ञान हो भनेर अल्फ्रेड मार्सलले परिभाषा गरे, हैन यो 1 नम्बरको उसमा भयो, भौतिक साधनको मात्रै चाहिँ, हैन। अब एडम स्मिथले चाहिँ साइन्स अफ वेल्थ मात्रै भनेका थिए। अब यहाँ चाहिँ मेटेरियलिस्टिक भनेको भौतिक साधन आयो नि त, भौतिक साधन र साध्यबीच सम्बन्धको रूपमा मान्छेले गर्ने कार्यको अध्ययन हो भने त अब हामीले भनिसक्यौँ नि त, हैन त्यसै भएर फिचरमा यो लेख्यो।
साइन्स अफ मेटेरियलिस्टिक वेल्थ भनेर फर्स्टमा। अब सेकेन्ड नम्बरमा सेकेन्ड फिचरमा के हुन सक्छ त उनको परिभाषामा के रहेको थियो भन्दाखेरि हैन साइन्स अफ सोसाइटी अथवा सोशल साइन्स। व्यावसायिक मानिसको जीवनमा उसले कति आम्दानी गर्छ र खर्च कति गर्छ भनेपछि एउटा व्यावसायिक मान्छे समाजमा रहन्छ। समाजमा व्यावसायिक मान्छे रहेपछि त्यसमा उसले अनेकौं क्रियाकलापहरू एक्टिभिटिजहरू गर्छ। त्यो एक्टिभिटी चाहिँ सोसाइटीसँग रिलेटेड हुनाले अर्थशास्त्रले चाहिँ एउटा सोशल साइन्सको स्टडी गर्दछ हैन। यो भनेको एउटा समाजलाई चाहिँ अध्ययन गर्ने विज्ञान हो भनेर चाहिँ अल्फ्रेड मार्सलले चाहिँ भनेका छन् हैन। त्यस्तै गरेर अर्डिनरी ह्युमन बिइङको स्टडी नै केमा हुन्छ त भन्दाखेरि उसका प्रत्येक क्रियाकलापहरू चाहिँ सोसाइटीसँग कनेक्टेड हुने र सोसाइटीसँग रिलेटेड हुने भएको हुनाले उता बस्ने भनेको सोसाइटीमा हो। त्यसकारणले सोशल साइन्सको स्टडी भन्नु नै अर्थशास्त्रको अध्ययन हो अथवा अर्थशास्त्रको मुख्य प्रायोरिटी हो भनेर अल्फ्रेड मार्सलले भनेका हुन् भने हामीले लेख्न सकिन्छ। त्यस्तै गरेर उनीहरूले चाहिँ यसलाई चाहिँ नै नर्मेटिभ साइन्स हैन पनि भनेका छन् हैन। नर्मेटिभ साइन्स भनेको कस्तो हो त भन्दाखेरि नर्मेटिभ साइन्स भनेको एउटा मानक विज्ञान क्या। मानक विज्ञान भनेको चाहिँ जुन विज्ञान चाहिँ बेस्ड अन फ्याक्ट एन्ड डेटामा र फ्याक्टमा मात्रै विश्वास गर्ने हैन। कुनै पनि कुराहरू चाहिँ अब लियो भने ठ्याक्क क्वालिटीलाई मात्रै चाहिँ ध्यान दिने यो चाहिँ ओपिनियनमा हैन थटमा अनि फिलिङ्समा भन्दा नर्मेटिभ साइन्समा चाहिँ बढी फोकस गरेको छ भनेर चाहिँ यो पनि उनीहरूले भनेका। त्यस्तै गरेर प्रायोरिटी टु अब यहाँ चाहिँ के गरेछ त अर्डिनरी म्यानलाई अर्डिनरी इकोनोमिक म्यानलाई मात्रै गरेका छन्। जो मान्छे चाहिँ भौतिक सुख सम्पत्तिको लागि पछाडि दौडुछ त्यस्ता मान्छेहरूको मात्रै अध्ययन गर्दछ भनेको छ। यहाँभन्दा बढी यसमा व्याख्या गर्नुपर्ने आवश्यक छैन। फिचर भनेका यति नै हुन्छन्। हामीलाई 5 नम्बरको क्वेसन मात्रै सोध्ने हो। त्यसकारणले योभन्दा बढी पढिरहनु आवश्यक पनि छैन। बुझ्नुभयो त? क्रिटिसिजमहरू के हुन् त? क्रिटिसिजम हो CRITICIS क्रिटिसिजम्स अफ वेलफेयर डेफिनेसनमा अब के हो त न्यारो डाउन द सोशल इकोनोमिक्स। बुझ्नुभयो त? न्यारो डाउन द स्कोप अफ इकोनोमिक्स भन्नुहोस् न। न्यारो डाउन द स्कोप अफ अल्फ्रेड मार्सलले एडम स्मिथको भन्दा केही परिष्कृत र एडभान्स खालको अर्थशास्त्रको परिभाषा त दिए तर उनको परिभाषामा पनि यी आलोचनाहरू रहेका छन् जुन मध्ये सर्वप्रथम त अल्फ्रेड मार्सलको परिभाषामा हामीले के भेट्न सकिन्छ भन्दाखेरि न्यारो डाउन द स्कोप अफ इकोनोमिक्स अर्थशास्त्रको क्षेत्रलाई चाहिँ साँघुरो घेरामा चाहिँ राखेर अध्ययन गरिएको छ। भौतिक कल्याणकारी शास्त्र मात्र यो होइन। अर्थशास्त्र अभौतिक वस्तुहरू अभौतिक चिजहरूले पनि त मान्छेलाई कल्याण गर्दछ तिनीहरूलाई चाहिँ नेग्लेक्ट गरिएको छ भनेर 1 नम्बरमा यो भइहाल्यो। न्यारो डाउन द स्कोप अफ इकोनोमिक्स भनेको चाहिँ भौतिक कल्याणकारी शास्त्रलाई मात्रै प्रायोरिटी दिएको हो नि त अल्फ्रेड मार्सलले। तर यथार्थमा र रियालिटीमा भन्यो भने अभौतिक वस्तुहरू जस्तै कसैलाई चुरोट पिइरहेको छ हैन चुरोट पिइरहेको छ भने अरूलाई नराम्रो लागे तापनि त्यो चुरोट पिउने मान्छेलाई त सन्तुष्टि मिलिरहेको छ नि त हैन। त्यो कुराको यहाँ नेग्लिजेन्स गरिएको छ। एउटा गाएको गीत सुनिरहेको छ कसले रेडियोमा हैन गाएको गीत सुनिरहेको छ भने त्यो सुनाइबाट पनि उसले चाहिँ आनन्द महसुस अथवा उसको स्वरको उपभोग त उसले गरेको हो नि त हैन। त्यस्ता कुराको चाहिँ नेग्लिजेन्स गरिएको छ भन्न खोजेको। अब भेग कन्सेप्ट अफ वेलफेयर भनेर अर्को गर्न चाहिन्छ। भेग कन्सेप्ट अफ वेलफेयर उनीहरूले अब कल्याणको कुरा त गरेका छन् तर अस्पष्ट गरेका छन्। भेग भनेको अस्पष्ट कल्याणको चाहिँ नि अस्पष्ट अवधारणा। अब
वेलफेयर क्यानट बी मेजर इन युटिल्स केजी होइन। मानिसले जुन प्राप्त गरेको सेटिस्फ्याक्सन छ वेलफेयर भन्ने छ यसलाई युटिलमा अथवा केजीमा होइन मेजर गर्न सकिन्छ त? सकिँदैन पक्कै पनि नसके हुनाले यो चाहिँ अस्पष्ट कन्सेप्ट चाहिँ भयो, भेग भयो। भेग भनेको अस्पष्ट भयो भन्न खोजेको। सेटिस्फ्याक्सनलाई कहिले पनि मेजर गर्न सकिन्न। यो भनेको त ओन्ली फिल मात्र गर्न सक्ने कुरा हो। उसले मान्छेले चाहिँ अनुभव मात्र गर्छ यसले चाहिँ। तर अल्फ्रेड मार्सलले दिएको परिभाषा चाहिँ होइन के छ त भन्दाखेरि अस्पष्ट छ। केमा? वेलफेयरमा। किनकि उनले त भौतिक सुख सुविधा र भौतिक सम्पत्तिलाई मात्रै चाहिँ अध्ययन गर्ने हो भनेको छ नि त। तर अभौतिक वस्तुले पनि त मान्छेलाई सन्तुष्टि प्रदान गर्दछ भन्ने कुरा अहिले मैले दिइसकेँ इक्जाम्पल होइन। त्यसैले यो चाहिँ त्यस्तो हो भन्न खोज्यो। अब सोसल साइन्स नट ओन्ली भनौँ न। अर्को थर्ड नम्बरमा चाहिँ इकोनोमिक्स इज नट ओन्ली सोसल साइन्स। अर्थशास्त्र चाहिँ एउटा सामाजिक विज्ञान मात्र होइन होइन ह्युमन साइन्स पनि हो। मानव विज्ञान पनि हो किनकि यसले मानिससँग रिलेटेड रहेका अनेकौं कुराहरूको चाहिँ अध्ययन गर्दछ। सोसाइटीसँग मात्रै सम्बन्धित रहेर भौतिक वस्तु मात्रै पछि कुदेर मानिसको जुन व्यवहार छ उसलाई चाहिँ नेग्लिजेन्स गर्न खोजिएको छ। मानिसको चाहिँ क्रियाकलापलाई नेग्लिजेन्स गर्न खोजिएको छ भन्न चाहिँ खोजेको हो। अब अनरियलिस्टिक थिङ्सहरू जति पनि हुन्छन् होइन अल्सो कन्सर्न टु द इकोनोमिक्स। जति पनि अनमेटेरियलिस्टिक थिङहरू छन् अभौतिक वस्तुहरूले पनि मानिसलाई चाहिँ के गरेको हुन्छ त भन्दाखेरि सन्तुष्टि प्रदान गरिरहेको हुन्छ। त्यसैले मेटेरियलिस्टिक थिङ्सलाई मात्रै अल्फ्रेड मार्सलले के गरेका छन् त भन्दाखेरि अब यहाँ लेख्नु पर्यो मेटेरियलिस्टिक थिङ्सलाई मात्रै। अर्को नम्बरमा होइन यहाँ लेख्छौँ अर्को नम्बरमा प्रायोरिटी टु मेटेरियलिस्टिक थिङ्स। भौतिक साधनलाई मात्रै चाहिँ नि बढी प्रायोरिटी दिएका छन्, त्यहाँहरू दिएका छन्। यो अल्फ्रेड मार्सलको परिभाषालाई पनि यहाँभन्दा बढी लेख्नु पर्दैन। भौतिक साधन र साध्यबीच सम्बन्धको रूपमा मानिसले गर्ने कार्यको अध्ययन हो। यसमा चाहिँ नि मानिसले कसरी आम्दानी गर्छ र त्यो आम्दानीलाई कसरी खर्च गर्छ त्यसबारेमा बताउने शास्त्र नै अर्थशास्त्र हो। र मान्छेले जहिले पनि मेटेरियलिस्टिक थिङ्सको लागि मात्रै होइन भौतिक सम्पत्तिको लागि मात्रै सदैव चाहिँ अग्रसर रहन्छ भनेर एडम स्मिथकै अलिकति क्रिटिसिजम गर्दै उनीहरूको केही परिष्कृत परिभाषा चाहिँ यसरी ल्याएका थिए। यस परिभाषालाई पनि अब हामीले चाहिँ नि क्रिटिसिजम चाहिँ लिइसकेका छौँ। यो क्रिटिसिजम चाहिँ कसले लिएको त भन्दाखेरि लियोनन रबिन्सले लिएका हुन्। थर्ड नम्बरमा जाम स्कार्सिटी डेफिनेसन अफ इकोनोमिक्स। त्यस्तो साह्रो खासै यसमा टेन्सन लिनुपर्ने विषयवस्तु केही पनि छैन। खासै यसमा परिभाषा मात्रै सोधिएको छ भनेको छ होइन। अब अलिकति अफिसर लेभलमा भएदेखि त अब अलिक मजाले नै गर्नुपर्ने हुन्थ्यो। तपाईँको यो 5th लेभलको लागि चाहिँ होइन म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्स पनि अब त्यहाँ राखिदिएको छ होइन। 4थो लेभललाई चाहिँ अब 5 नम्बरमा यसरी चाहिँ स्कार्सिटी डेफिनेसन के हो, वेलफेयर डेफिनेसन के हो भनेर चाहिँ आउनु पनि सक्छ होइन। यो चाहिँ कसले ल्याएको हुन् त भन्दाखेरि लियोनन रबिन्सले ल्याएको हो 1932 मा होइन। रबिन्सले भनौँ कहिले त 1932 मा होइन। अल्फ्रेड मार्सलको अर्थशास्त्र सम्बन्धीको परिभाषालाई क्रिटिसिजम गर्दै 1932 मा लियोनन रबिन्सले चाहिँ यसरी चाहिँ अर्थशास्त्रको स्कार्सिटी सम्बन्धी परिभाषा गरेका छन्। र यो परिभाषालाई चाहिँ एकदमै इम्पोर्टेन्ट पनि मानिन्छ। हुन त मार्सलले दिएको परिभाषा पनि धेरै इम्पोर्टेन्ट मानिन्छ तर आधुनिक समयमा आएर लियोनन रबिन्सले दिएको परिभाषालाई चाहिँ बढी इम्पोर्टेन्ट मानिन्छ। अब इकोनोमिक्स इज अ साइन्स विच स्टडिज ह्युमन बिहेभियर भनेर अब सुरु गरेका छन् होइन। उनले पनि अब एउटा बुक चाहिँ निकालेका थिए एन एस्से अन द नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक साइन्स भनेर होइन। यो
अब मैले यहाँ सबै बोर्डमा लेखिरहेन होइन, तपाईँले चाहिँ अब टिकमा पनि आउन सक्छ। के थियो त उनले लेखेको किताबको नाम, जीवनानन्द रविले लेखेको किताबको नाम भन्दाखेरि एन एसे अन द नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक साइन्स भनेर चाहिँ 1932मा एउटा पुस्तक प्रकाशित गरे। त्यो पुस्तकमा चाहिँ अब उनले के गरेका छन् भन्दाखेरि परिभाषा यहाँ लेखेका छन्। इकोनोमिक्स इज अ साइन्स होइन, विच स्टडिज जसले चाहिँ के को अध्ययन गर्ने भयो त अब भन्दाखेरि ह्युमन बिहेभियरको गर्ने भयो। विच स्टडिज मानवको एउटा आचरण सम्बन्धी, मानवीय क्रियाकलाप सम्बन्धी होइन, उसको आचरण सम्बन्धी के को रिलेसनसिपमा अथवा के को सम्बन्धमा गर्दाखेरि गर्छ त भन्दाखेरि एज अ रिलेसनसिप बिट्विन इन्स एन्ड मिन्स, एज अ रिलेसनसिप बिट्विन इन्स। इन्स भन्ने बित्तिकै यहाँ यो इन्सलाई के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि इन्स भनेको नै वान्स हो भनेर बुझ्नुहोस् है, वान्स। इकोनोमिक्स इज अ साइन्स which studies human behavior as a relationship between ends and scar means भन्नु पर्यो, ends and scar means। means भनेको चाहिँ रिसोर्सेस भनेर बुझ्नुहोस्। रबिन्सको परिभाषामा प्रयोग भएको इन्स र मिन्स भनेको, इन्स भनेको चाहिँ के रहेछ त भन्दाखेरि अनलिमिटेड वान्ट्स, ह्युमन्स वान्ट्स आर अनलिमिटेड भनेर भन्छौँ नि हामी। मानिसका आवश्यकताहरू असीमित हुन्छन्, तर त्यो आवश्यकता पुरा गर्ने साधन चाहिँ के हुन्छन् त, सीमित हुन्छन्। आवश्यकता चाहिँ अनलिमिटेड बट रिसोर्सेस आर लिमिटेड हुन्छन् भनेर हामीले चाहिँ पढेको हो नि त होइन। तपाईँलाई पढ्दै जाँदा अलिकति 11 12मा पढेको याद पनि आइरहेको होला होइन। अब यसले चाहिँ अब के गर्छ त भन्दाखेरि विच ह्याभ अल्टरनेटिभ युजेज भनेको छ। विच ह्याभ अल्टरनेटिभ युजेज, ल रविले दिएको परिभाषा, अर्थशास्त्रको परिभाषा यही हो। अब यसलाई नेपालीमा कसरी गर्ने त? इकोनोमिक्स इज अ साइन्स विच स्टडिज ह्युमन बिहेभियर एज अ रिलेसनसिप बिट्विन इन्स एन्ड स्कार्स मिन विच ह्याभ अल्टरनेटिभ युजेज भनेको छ नि त होइन। अर्थशास्त्र भनेको एउटा विज्ञान हो जसले वैकल्पिक प्रयोग हुन सक्ने, तपाईँले टिप्नु भए पनि हुन्छ, वैकल्पिक प्रयोग हुन सक्ने होइन के त, साधन र साध्यबीच, वैकल्पिक प्रयोग हुन सक्ने मिन्स र साधन र साध्यबीच सम्बन्धको रूपमा, के को रूपमा त, सम्बन्धको रूपमा मानिसले कार्य गर्ने अध्ययनहरू, मानिसको आचरणलाई अध्ययन गर्ने एउटा विज्ञान हो। बुझ्नुभयो त? वैकल्पिक प्रयोग हुन सक्ने साध्य र साधन बीच सम्बन्धको रूपमा मानिसले गर्ने, मानिसको आचरण सम्बन्धी गर्ने अध्ययन नै अर्थशास्त्र हो भनेर लियोनार्ड रबिन्सले 1932मा स्कार्सिटी सम्बन्धी परिभाषा, जसलाई मोडर्न इकोनोमिक्सको परिभाषा पनि भन्न सकिन्छ, उनले चाहिँ यो परिभाषा दिएका हुन्। अब यस परिभाषाका पनि विशेषता छन्। हामीले योभन्दा धेरै लामो लेख्नु पर्दैन होइन। तपाईँले यति घोकेर अथवा आउँछ भने यसरी इङ्ग्लिसमै लेखेर उनको अनुसार अर्थशास्त्र भन्नाले भनेर यसरी इन्भर्टेड कममा राखेर लेख्नु भए पनि हुन्छ। यदि इङ्ग्लिसमा लेख्न आउँदैन भने अर्थशास्त्र भनेको एउटा यस्तो विज्ञान हो जसले भौतिक साधन र साध्यबीच सम्बन्धको रूपमा मानिसको आचरणलाई अध्ययन गर्दछ। वैकल्पिक प्रयोग हुन सक्ने, यी अल्टरनेटिभ युजेज भनेको छ नि, विच ह्याभ अल्टरनेटिभ युजेज भनेको छ नि, वैकल्पिक प्रयोग हुन सक्ने साधन र साध्यबीच सम्बन्धको रूपमा मानिसहरूको आचरणलाई अध्ययन गर्ने शास्त्रलाई नै अर्थशास्त्र भनिन्छ भनेर त्यो लेख्ने। अब फिचर अफ स्कार्सिटी डेफिनेसन अफ इकोनोमिक्स भनेर अब हामीले उनको परिभाषामा अथवा रबिन्सको परिभाषामा रहेका विशेषताहरू चाहिँ के थिए त भन्दाखेरि ह्युमन्स वान्ट्स आर अनलिमिटेड भनेर 1 नम्बरमा लेख्ने। मानिसका वान्ट्स आर
अनलिमिटेड। मानिसका आवश्यकताहरू असीमित हुन्छन्। एउटा आवश्यकता पुरा गर्न साथ अर्को आवश्यकता परिहाल्छ। कहिल्यै पनि मानिसको आवश्यकता सकिँदैनन्। यो भनेको अनलिमिटेड वेमा चाहिँ जान्छ भन्न खोजेको। तर के हुन्छ त मिन्स चाहिँ के हुन्छ त मिन्स चाहिँ लिमिटेड हुन्छन्। रिसोर्सेस अथवा मिन्स स्रोत साधनहरू भनेको रिसोर्सेस अर मिन्स आर लिमिटेड। आवश्यकताहरू असीमित भए तापनि तिनीहरूले पुरा गर्ने साधनहरू चाहिँ के हुन्छन् त लिमिटेड हुन्छन्। अब जस्तै उदाहरणको लागि ल्यान्ड के हुन्छ, ल्यान्ड कहिले बढ्छ त कहिले पनि बढ्दैन होइन। ल्यान्ड लेबर क्यापिटलहरू यस्तो कुराहरू छ नि त होइन। लेबर त बढ्न सक्छ, क्यापिटल बढ्न सक्छ, त जुन यो रिसोर्सेसको कुरा गरिरहेको छ यो रिसोर्सेसहरू चाहिँ के हुन्छ त भन्दाखेरि लिमिटमा चाहिँ हुन्छन्। यिनीहरूलाई बढाउन सकिँदैन भन्न खोजेको। तर आवश्यकता त बढ्दै आइरहेको छ नि त होइन। अनि अल्टरनेटिभ अफ रिसोर्सेस भन्न सकिन्छ। रिसोर्सेसहरू चाहिँ लिमिटेड भए तापनि हामीले वैकल्पिक प्रयोग गर्न सकिन्छ। अल्टरनेटिभ अफ रिसोर्सेस साधनहरूलाई हामीले वैकल्पिक रूपमा प्रयोग गर्न सकिन्छ। एउटा भएन भने त्यसको सट्टा अर्को रूपमा प्रत्येक कुराको चाहिँ विकल्पको रूपमा दिन सकिन्छ भन्न खोजेको। अनि त्यस्तै गरेर के हो त भन्दाखेरि प्रब्लम अफ चोइसेस अफ रिसोर्सेस छ। प्रब्लम्स अफ चोइसेस अफ रिसोर्सेस भयो। अल्टरनेटिभ युज अफ रिसोर्सेस भए तापनि कुन चाहिँ रिसोर्स चाहिँ छनौट गर्ने त होइन। स्कार्सिटी चोइस एन्ड स्कार्सिटी भनेर भन्छ नि, छनौट र दुर्लभताको विज्ञान भनेकै अर्थशास्त्र हो भनेर लियोनार्डोले दिएका छ नि त होइन। त्यस कारणले उनको परिभाषामा पनि 1 2 3 4 यहाँभन्दा बढी चाहिँ लेख्नु पर्दैन होइन। तपाईँले यो यहाँभन्दा बढी पढ्नुपर्ने आवश्यक छैन। अब यसरी हेर्दाखेरि रबिन्सको परिभाषालाई पनि क्रिटिसिजममा मैले यहाँ लेखेर म भनिदिन्छु। ह्युमन वेलफेयरलाई चाहिँ अलिकति नेग्लेक्ट गरिराखेको छ। किनकि यहाँ जसरी अल्फ्रेड मार्सलले भौतिक साधन र साध्य बीच होइन मानिसले कसरी आम्दानी गर्दछ होइन, भौतिक साधन र साध्य बीचमा भनेको छ नि त होइन। यसमा चाहिँ वैकल्पिक प्रयोग हुन सक्ने भनियो। अल्फ्रेड मार्सलको परिभाषामा चाहिँ भौतिक साधन र साध्य बीच सम्बन्धको रूपमा होइन एउटा मान्छेले कसरी चाहिँ आम्दानी गर्दछ र त्यो आम्दानीलाई कसरी डिभाइड गर्छ, कसरी खर्च गर्दछ, कति इन्कम राख्छ होइन, कति सेभिङ गर्छ, कति कन्ज्युम्सनमा गर्छ भन्ने कुरा अल्फ्रेड मार्सलले दिए भने यहाँ चाहिँ होइन। मानिसका आवश्यकताहरू त अनलिमिटेड हुन्छन् तर ती आवश्यकता पूर्ति गर्नको लागि साधन चाहिँ लिमिटेड हुन्छ। लिमिटेड साधनभित्र पनि उसले अल्टरनेटिभ युज गर्दै चाहिँ के गर्न सक्छ त भन्दाखेरि आफ्ना वान्ट्सहरूलाई चाहिँ पुरा गर्दै गएको हुन्छ। त्यो सँगसँगै मात्रै गर्छ भनेको हुनाले उनको परिभाषामा पनि के गरेको छ त बर्निङ इस्युज अफ मोडर्न इकोनोमिक्सहरू जस्तै बर्निङ इस्युज अफ मोडर्न इकोनोमिक्स भनेको इन्फ्लेसन भयो, प्रोडक्सन भयो होइन, अनइम्प्लोइमेन्ट भयो, पोभर्टी भयो, यिनीहरूलाई चाहिँ रबिन्सको परिभाषाले पनि नेग्लेक्ट गरेको देखिन्छ होइन। साथै इकोनोमिक्स इज नट ओन्ली द पोजिटिभ साइन्स। अब रबिन्सको परिभाषामा चाहिँ पोजिटिभ साइन्स र अर्को नर्मेटिभ साइन्स भनेको अल्फ्रेड मार्सलको परिभाषामा थियो जुन चाहिँ डेटा र फ्याक्टमा मात्रै रहन्थ्यो। यो चाहिँ मान्छेले अब दुर्लभ साधन र साध्य बीचमा चाहिँ वैकल्पिक प्रयोग हुन सक्ने जुन सोर्सहरू ल्यायो नि त होइन, इन्स र मिन्सको कुराहरू चाहिँ अनलिमिटेड हुन्छन् भनेर चाहिँ कुरा गरिएको छ नि त। त्यस कारणले हामीले लास्टमा चाहिँ अर्थशास्त्रको परिभाषालाई कसरी अब गर्न सकिन्छ त भन्दाखेरि सबै परिभाषा अनुसार होइन आधुनिक समयमा मानिसका आवश्यकताहरू साँच्चैकै अनलिमिटेड हुने र तिनीहरूलाई पूर्ति गर्ने साधन चाहिँ लिमिटेड भएको हुनाले अल्फ्रेड मार्सलको परिभाषा पनि राम्रो हुँदाहुँदै रोबिन्सको परिभाषा चाहिँ केही हदसम्म ठिक मानिन्छ। तर त्यसो भन्दैमा एडम स्मिथले दिएको अर्थशास्त्र भनेको धनको विज्ञान हो भन्ने परिभाषालाई चाहिँ गर्न सकिँदैन, यसलाई चाहिँ नेग्लेक्ट गर्न सकिन्न भनेर अलिकति क्रिटिसाइज तरिकाले लास्टमा तपाईँले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। अब यसरी स्कार्स के जति वेल्थ डेफिनेसन पनि हामीले पढ्यौँ, अनि त्यस पछाडि वेलफेयर डेफिनेसन पढ्यौँ, त्यस पछाडि अब हामीले यो लास्टमा आएर स्कार्सिटी सम्बन्धी डेफिनेसन पनि पढ्यौँ। यसरी यो अर्थशास्त्रको परिभाषामा अब आउनु पनि सक्छ। अब हुन त तपाईँलाई यो 5 नम्बरमा अरू जल्दा बल्दा टपिकहरू पनि धेरै राखिदिएको छ होइन।
जल्दा बल्दा टपिकहरू जस्तै अब राष्ट्रिय इन्कम भनेको यो होइन, नेसनल इन्कम भनेको भेरी भेरी इम्पोर्टेन्ट हो। अनि इन्फ्लेसन छ यहाँ हेर्नुहोस्, अनि फिजिकल पोलिसी छ थोरै, अनि मोनिटरी पोलिसी छ, अनि फरेन ट्रेडको बारेमा छ होइन, अनि इकोनोमिक लिबरलाइजेसन र ग्लोबलाइजेसनको बारेमा छ। यिनीहरू चाहिँ अलिकति इम्पोर्टेन्ट हुन सक्छन्। अब यो प्रोडक्सन भनेको होइन, उत्पादन पनि दिएको होला सायद रहेछ। प्रोडक्सन भनेको, कन्जम्सन भनेको र इकोनोमिकको डिफिनेसन भनेको खासै त्यति इम्पोर्टेन्ट त होइन, तर नभए तापनि कहिलेकाहीँ आउन पनि सक्छ होइन। कोर्समा दिएपछि त यो च्याप्टरबाट चाहिँ जम्मा 2टा क्वेसन आउँछ भनेको छ। अब 10 नम्बरको नि आउन सक्छ होइन। तपाईँलाई चाहिँ मुद्रास्फीति भनेको के हो भनेर आउन सक्छ होइन। मुद्रास्फीतिले कुन कुन पक्षलाई चाहिँ समेटेको हुन्छ, मुद्रास्फीति कति प्रकारका हुन्छन्, मुद्रास्फीति आउनका कारणहरू के हुन् भनेर आउन सक्छ। अब बिस्तारै बिस्तारै हामीले चाहिँ सबैलाई समेटेर चाहिँ लाँदै गर्नेछौँ। यो चाहिँ अब तपाईँले 11-12मा नि पढेको हुनाले मैले अब खासै यसमा त्यति इम्प्यासिस चाहिँ दिइनँ होइन। यो तपाईँले आफूले पनि अब गर्न सक्नुहुन्छ भन्दै अब आजलाई यति नै।